नमस्कार सबैजनालाई। आज हामी जाभाको इम्पोर्टेन्ट क्वेसन गर्न गइरहेका छौँ, जुन चाहिँ बिटेक अर बिआइएमहरूमा कन्टिन्युसली सोधिरहेको क्वेसन हो। म क्वेसन पनि यहीँ लेखिदिन्छु। एउटा प्रोजेक्ट क्रिएट गरौँ एट फर्स्ट। प्रोजेक्टको नाम एउटा इम्पोर्टेन्ट नाम दिउँ न, इम्पोर्टेन्ट क्वेसन्स। ओके, अब प्याकेज क्रिएट गर्नुपर्छ हजुरहरूले। यहाँ सोर्समा गएर राइट क्लिक गरेर न्यू प्याकेज, प्याकेजको नाम डट बिट्विन भनेर राखिदिन्छु, बिट्विन एरे भनेर है। ओके, अब क्लासको नाम हामीले जे दिँदा पनि हुन्छ है। Write a Java program to display all the numbers between -300 to -1, which when divided by 17 gives 7 as remainder, and also display sum of those numbers। ल यो क्वेसन बार बार सोधिरहेको छ, यही प्याटर्नमा क्वेसनहरू धेरैपल्ट सोधिसकेको छ बिआइएमहरूमा, त्यही भएर मैले यो क्वेसन गर्न बाध्य भएको छ। यही क्वेसनको लागि मात्र मैले गरिदिएँ हो, किनकि यो तपाईँको दुईपल्ट सायद यस्तै सेम प्याटर्नमा सोधेको थियो, त्यही भएर गर्न लागेको। ओके, मेन मेथड बनाइसक्यौँ हामीले। अब हामीलाई सम इक्वल टु 0 यसलाई हामीले राख्ने, एउटा आई भेरिएबल डिक्लेयर गर्ने, अनि हामीलाई बिट्विन भनेको छ है, आई इक्वल टु -300 राख्ने, किनकि 300 र -1को बिचमा हामीलाई निकाल्नु छ। आई लेस देन इक्वल टु -1, आई प्लस प्लस। ओके, अब यहाँ के छ, इफ आई पर्सेन्टेज 17 हामीले रिमाइन्डर निकाल्न भनेको छ, इक्वल टु -7। यो के हो म अहिले बुझाइदिन्छु तपाईँहरूलाई। ल यहाँ हेर्नु है, मैले यहाँ सिम्पल प्रोग्राम हो, धेरै त्यस्तो गाह्रो पनि छैन। यहाँ हाम्रो एक्जिक्युसन यहाँबाट स्टार्ट हुन्छ, म देखाइदिन्छु। एक्जिक्युसन स्टार्ट्स फ्रम हियर। यो दुई तिनपल्ट बिआइएममा सोधिसकेको भएर मैले यो क्वेसन गर्न बाध्य भएँ। यहाँ के भनेको छ, राइट अ जाभा प्रोग्राम टु डिस्प्ले अल द नम्बर्स बिट्विन -300 टु -1 है। भनेपछि हामीलाई -300 र -1को बिचमा सबै नम्बर चाहियो, जसलाई चाहिँ 17ले डिभाइड गर्दाखेरि, जुन नम्बरलाई 17ले डिभाइड गर्दाखेरि 7 एज अ रिमाइन्डर दिन्छ भनेर छ है। मैले एउटा क्लास क्रिएट गरेँ। अब यहाँ हामीले के गरेको छ, मेन मेथड बनाएको छ, त्यसपछि एउटा भेरिएबल क्रिएट गऱ्यौँ, अनि एस इक्वल टु 0, सम इक्वल टु 0, समको ठाउँमा मैले एस भेरिएबलमा 0 हालिदिएको छ है। अब हामीलाई के को कहाँदेखि कहाँसम्म निकाल्ने, त्यो रेन्ज चाहिँ हामीले आईबाट डिफाइन गर्नु। आई इक्वल टु -300 टु आई लेस देन -1, अनि त्यसपछि अब यहाँ हेर्नु है, -300 भनेर चाहिँ अब यहाँ हेर्नु है, मैले यसलाई रन गरेर हेरौँ। ओके, यहाँ हामीले एउटा स्टेप छुटाएका छौँ, एस इक्वल टु एस प्लस आई।
ओके, यहाँ हामीले के गरेछौँ भने इन्ट आई एस इक्वल टु 0, आई इज -300 टु -1 भनेको छ भनेर चाहिँ हामीलाई रेन्ज कतिदेखि कति चाहियो, 300देखि -1सम्मको बिचसम्म भएको नम्बरलाई। अब यहाँ हामीले जस्तै -300 डिभाइडेड बाई 17 गर्दा 7 -7 रिमाइन्डर आउँछ। अनि यो -7 चाहिँ किन लिएको भन्दाखेरि तपाईँको रिमाइन्डरहरू नेगेटिभमा छ, यो रेन्ज नेगेटिभमा छ भने रिमाइन्डर पनि नेगेटिभमै लेख्नुपर्छ। अनि यहाँ के गरेको छ, आई यति हो भने प्रिन्ट आउट गर्छ, होइन भने एस इक्वल टु एस प्लस यो रन हुन्छ कि मिट हुन्छ कि हुँदैन भन्छ। अनि फेरि हाम्रो आई प्लस प्लस भनेको हाम्रो हरेकपल्ट स्टेप चाहिँ के हुन्छ, घट्दै जान्छ। हरेकपल्ट स्टेप 300बाट स्टार्ट हुन्छ, त्यसपछि 299, त्यसपछि 298, 297, त्यसरी हरेकलाई लिएर 17ले डिभाइड गरेर -7 रिमाइन्डर आउँछ कि आउँदैन भनेर हेर्छ। आयो भने लेख्छ, अनि त्यो आएकोलाई सममा एस इक्वल टु जोडेर अनि लास्टमा चाहिँ के गरिदिन्छ, सम प्रिन्ट गरिदिन्छ। यो क्वेसन सिम्पल छ, हजुरहरूले बुझ्नु भएन म फेरि भनिदिन्छु यो है। यहाँ हरेक स्टेपलाई तपाईँले वान बाई वान गरेको छ। सुरुमा -300 लिन्छ, त्यसपछि -299 लिन्छ, -298, -297, हो त्यसरी लिँदै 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 जान्छ। अनि यो लास्टमा कहाँसम्म आउँछ भन्दाखेरि 1सम्म होइन, -1सम्म आउँछ, जसले चाहिँ नम्बर डिभाइडेड बाई 17ले -7 रिमाइन्डर दिन्छ भने त्यसलाई प्रिन्ट आउट गर्छ, यहाँ प्रिन्ट आउट गर्छ है। सपोज यसले अब यो आउँछ -296 आयो भने आई पर्सेन्टेज 17 भने 17ले डिभाइड गर्दाखेरि -296ले चाहिँ -7लाई रिमाइन्डर दिन्छ भनेर चाहिँ तपाईँको यसलाई चाहिँ यहाँ प्रिन्ट आउट गरेर सममा 0 प्लस यो 0 प्लस आई भनेको आई कति आएको थियो भने -296 होइन। यही फेरि अब तपाईँको इन्क्रिमेन्ट हुँदै हुँदै जान्छ, अनि यही अनि लास्टमा समलाई चाहिँ बाहिर प्रिन्ट गरिदिएको छ। ल आजलाई यति गरिदिउँ। यो चाहिँ सेपरेटली मैले एउटा क्वेसनको लागि मात्रै यो भिडियो बनाएको हो, इम्पोर्टेन्ट भएर। धन्यवाद, थ्याङ्क यू।